सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डीआरसी उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा मैले यहाँलाई चाहिँ कोअपरेटिभ अर्गनाइजेसन सहकारी संगठनको सम्बन्धमा सहकारी संगठनको परिचय, यसका विशेषताहरू र सहकारी संगठनको महत्त्व तथा भूमिकाहरू, यो तीनटा महत्त्वपूर्ण विषयवस्तुमा केन्द्रित रहेर आजको यो भिडियो क्लासमा मैले यहाँलाई केही महत्त्वपूर्ण जानकारी दिने प्रयत्न गर्नेछु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। जाउँ क्लासतर्फ। ल सर्वप्रथम मैले यहाँलाई स्क्रिनमा देखाइरहेको छु इन्ट्रोडक्सन अफ कोअपरेटिभ अर्गनाइजेसन, सहकारी संगठनको परिचय। सहकारी संगठन भनेको के हो त? सहकारी संगठनलाई हामी विभिन्न किसिमले परिभाषित गर्न सक्छौँ। साझा उद्देश्य प्राप्त गर्नको निमित्त एक आपसमा सहयोगी भावनाले स्थापना गरिएका संगठनलाई हामी सहकारी संगठन भनेर बुझ्छौँ। सह प्लस कार्य, दुईटा शब्दको कम्बिनेसन हो सहकारी। सहयोग प्लस कार्य, सहयोगी भावनाले संगठित भई गरिने कार्य, गरिने क्रियाकलाप, गरिने विभिन्न किसिमका सहयोगी कामहरूलाई हामी सहकारी भनेर भन्न सक्छौँ। सहकारी संगठनका विभिन्न उद्देश्यहरू रहन सक्छन्। सहकारी संगठन विभिन्न प्रकारका हुन्छन्, तर जुनसुकै सहकारी संगठन भए पनि, जुनसुकै प्रकारको, जुनसुकै स्वरूपको सहकारी संगठन भए पनि त्यसको मेन थिम, त्यसको मुख्य उद्देश्य एक आपसमा सहयोगी भावनाले प्रेरित भई संगठित भएर सञ्चालन गरिने संस्थालाई हामी सहकारी संगठनको रूपमा लिन सक्छौँ। सहकारी संगठनको मुख्य उद्देश्य नै हो प्रत्येक व्यक्ति सबैको लागि र सबै व्यक्ति एकको लागि। मतलब प्रत्येक व्यक्ति चाहिँ सबैको लागि सहयोगी भूमिकामा रहनु पर्यो र सबै व्यक्ति प्रत्येकको लागि रहनु पर्यो। वन फर अल फर वान, यो मुख्य यसको चाहिँ स्लोगनको रूपमा रहेको छ र यही भावनाले एक चाहिँ सबैको लागि र सबै एकको लागि, यही भावनाले स्थापित भएका संगठनहरूलाई चाहिँ हामी सहकारी संगठन भनेर बुझ्न सक्छौँ। सहकारी संगठन चाहिँ नाफामुखी हुँदैन। सहकारी संगठन चाहिँ नाफा कमाउनको निमित्त, नाफा आर्जन गर्ने उद्देश्यले नभइकन एक आपसमा सहयोगको भावनाले प्रेरित भएर सहयोग गर्ने उद्देश्यले, सहयोग गर्ने मुख्य उद्देश्य लिएर स्थापना भएको संगठनलाई हामी सहकारी संगठनको रूपमा लिन सक्छौँ। व्यावसायिक एकाधिकार विरुद्ध मैले स्क्रिनमा पनि यहाँलाई देखाइरहेको छु। जस्तो व्यावसायिक एकाधिकार विरुद्ध लड्न, मध्यस्थकर्ता, प्रतिस्पर्धा तथा चुहावट रोक्न र उत्पादन र उपभोक्ता बीच सोझो सम्बन्ध स्थापना गर्न आर्थिक रूपले कमजोर व्यक्तिहरूद्वारा स्थापित गरिएका स्वैच्छिक व्यावसायिक संगठन सहकारी संगठन हो भनेर हामीले यसलाई यसरी बुझ्न सक्छौँ। मैले स्क्रिनमा देखाइरहेको छु। हेर्नुहोस् त, रोबर्ट ओवेनलाई सहकारी संगठनका फाउन्डरको रूपमा लिन सकिन्छ, पिताको रूपमा लिन सकिन्छ। सुरुवात गर्ने पहिलो व्यक्तिलाई हामी रोबर्ट ओवेन भनेर बुझ्न सक्छौँ र उनले नै सहकारी संस्था पहिलो पटक स्थापना गरिएका थिए। उनले सन् 1444 अक्टोबर 20 रोचडेल सोसाइटी अफ इक्विटेबल पाइनियर नामको सहकारी संस्था स्थापना गरेका थिए। नेपालमा विक्रम सम्वत 2016 सालमा सहकारी ऐन बनेपछि सहकारी संगठनको विकास भएको पाइन्छ र हाल चाहिँ सहकारी ऐन 2074ले यस सहकारी व्यवसायले चाहिँ नियमन र व्यवस्थापन गरिरहेको हामी बुझ्न सक्छौँ। र 2016 भन्दा अगाडि नेपालमा व्यवस्थित रूपमा सहकारी स्थापना चाहिँ भएका थिएनन्। अनौपचारिक रूपमा विभिन्न किसिमका सहयोगको भावनाले गरिने क्रियाकलापहरू त भएकै मानिन्छ, तर औपचारिकता चाहिँ 2016 सालमा जब सहकारी ऐन बनेपछि नेपालमा पनि सहकारी संगठन चाहिँ स्थापना हुन थाल्यो र अहिले चाहिँ घर घरमा रोजगारी, गाउँ गाउँमा सहकारी भन्ने मूल नाराका साथ सहकारीलाई चाहिँ विकास र विस्तार गरिरहेको हामी पाउन सक्छौँ। सहकारी संगठनलाई परिभाषित गर्दै हेनरी कालभार्टले यसरी परिभाषित गरिएका छन्। सहकारी समाज एक संगठनको स्वरूप हो जहाँ व्यक्तिहरू आफ्नो आर्थिक हित वृद्धि गर्न समानताको आधारमा एकसाथ संगठित हुन्छ। यसरी हेनरी कालभार्टले यसलाई चाहिँ परिभाषित गरेको पाइन्छ। यस परिभाषामा पनि हामीले के बुझ्छौँ भने आफ्नो आर्थिक हित वृद्धि गर्नको निमित्त
समानताको आधारमा एकसाथ सङ्गठित हुन्छ भनेर हामीले बुझ्छौँ। यसमा पनि यसको मेन आशय पनि आफ्नो समूहको हितको निमित्त एक आपसमा समान अधिकार कायम गरेर समान हैसियतमा स्थापित गरिएका सङ्गठनलाई चाहिँ सहकारी सङ्गठनको रूपमा लिन सकिन्छ। त्यसैगरी हामीले यी कुराहरूबाट चाहिँ संक्षेपमा सारांशमा लेख्नु पर्दा के चाहिँ लेख्न सक्छौँ त? मैले यहाँ स्क्रिनमा पनि छोटो सारांश भनेर लेखिदिएको छु, यहाँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। साझा हितको लागि सँगै काम गर्ने उद्देश्यले स्थापना गरिएको स्वैच्छिक व्यावसायिक सङ्गठनलाई नै सहकारी सङ्गठन भनिन्छ। यसमा प्राय न्यून आय स्तर भएका व्यक्तिहरू संलग्न हुन्छन् र प्रत्येक सदस्यहरू चाहिँ आपसी आर्थिक हितका लागि प्रजातान्त्रिक ढङ्गले काम गर्दछन् र नाफा तथा जोखिमहरू पनि परस्पर रूपमा बाँड्ने गर्दछन्। यस्ता स्वरूपको सङ्गठनलाई हामी सहकारी सङ्गठनको रूपमा लिन सक्छौँ। त्यसपछि हामी जाउँ सहकारी सङ्गठनका विशेषताहरू। सहकारी सङ्गठनका विशेषताहरूलाई यसरी यी बुँदाहरूबाट हामीले व्याख्या गर्न सक्छौँ। मैले बुँदागत रूपमा यहाँलाई स्क्रिनमा पनि देखाइरहेको छु। नम्बर 1 मा हेर्नुहोस् त, स्वैच्छिक सङ्गठन, भोलिन्टरी अर्गनाइजेसन। सहकारी सङ्गठन चाहिँ स्वैच्छिक सङ्गठन हो। स्वेच्छाले व्यक्तिहरू चाहिँ सहकारी सङ्गठनमा आबद्ध हुन सक्छ। कसैको कर कापले, कसैको जोर जबरजस्तीले कुनै व्यक्ति सहकारीमा आबद्ध हुनुपर्छ भन्ने छैन। यदि व्यक्तिलाई स्वैच्छिक रूपमा मैले चाहिँ यो सहकारीमा यो सङ्गठनमा बस्छु, यसको सदस्य हुन्छु, यसमा काम गर्छु भन्ने लाग्यो भने चाहिँ त्यो व्यक्ति सहकारी सङ्गठनको सदस्य हुन सक्छ। त्यसैले हामी चाहिँ स्वैच्छिक सङ्गठन, भोलिन्टरी अर्गनाइजेसन्सको रूपमा लिन सक्छौँ। त्यसैगरी 2 नम्बर पोइन्ट्समा हेर्नुहोस् त, खुल्ला सदस्य, ओपन मेम्बरसिप। सहकारी सङ्गठनको सदस्यता चाहिँ खुल्ला हुन्छ। जो पनि यदि इच्छा गर्यो भने त्यो सहकारी सङ्गठनको सदस्य बन्न पाउँछ र बन्न सक्छ। त्यसमा चाहिँ बन्देजहरू रहँदैन। त्यसैले खुल्ला सदस्यता, तपाईँले इच्छा गर्नुभयो भने जुनसुकै सहकारी सङ्गठनको सदस्यता लिन सक्नुहुन्छ, त्यसको सदस्य बन्न सक्नुहुन्छ र सदस्यताले पाउने अधिकार, पाउने सेवा सुविधा र कार्यहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसैले हामी खुल्ला सदस्यको रूपमा पनि लिन सक्छौँ। नेक्स्ट 3 नम्बर हेर्नुहोस् त, सेवाको भावना। सहकारी सङ्गठन चाहिँ सेवाको भावनाले स्थापना गरिएको हुन्छ। नाफा कमाउनु भन्दा पनि यसको मेन उद्देश्य भनेको सेवा गर्ने उद्देश्यले, एक आपसमा एक अर्कालाई सेवा र सहयोग गर्ने उद्देश्यले सहकारी सङ्गठनको स्थापना गरिएको हुन्छ। त्यसले सेवाको भावना पनि सहकारी सङ्गठनको एउटा महत्त्वपूर्ण विशेषताको रूपमा हामी लिन सक्छौँ। नेक्स्ट 4 नम्बरमा हामी जाउँ, नगद कारोबार, क्यास ट्रान्ज्याक्सन। सहकारी सङ्गठनमा चाहिँ क्यास ट्रान्ज्याक्सन हुन्छ, नगदको कारोबार हुन्छ। सहकारी सङ्गठनले कुनै पनि उत्पादन वस्तु वा सेवा चाहिँ उधारो कारोबार गर्दैन, नगद मात्रै सहकारी सङ्गठनले कारोबार गर्छ। जसले गर्दाखेरि नगद कारोबार पनि यसको एउटा विशेषताको रूपमा हामी लिन सक्छौँ। त्यसपछि 5 नम्बरमा यहाँले हेर्नुहोस् त, स्क्रिनमा पनि देखिराख्नु भएको छ, समानता हामीले देखिरहेका छौँ, इक्वालिटी भनेर हामीले देखिरहेका छौँ। प्रत्येक सदस्यहरूको अधिकार समान हुन्छ। त्यसमा चाहिँ कोही पनि ठुलो र कोही पनि सानो रहँदैन, कसैले पनि धेरै र थोरै भन्ने कुरा हुँदैन। त्यसैले प्रत्येक सदस्यहरूको चाहिँ समान अधिकार रहेका हुन्छन् र समान हैसियत रहेका हुन्छन्। त्यसैले समानता सहकारीको एउटा महत्त्वपूर्ण र विशेषताको रूपमा हामी लिन सक्छौँ। त्यसमा आबद्ध जे जति सदस्यहरू हुन्छन् ती सबैलाई समान अधिकार रहेका हुन्छन्, समानता रहेका हुन्छन्। अर्को 6 नम्बरमा जाउँ, प्रजातान्त्रिक व्यवस्थापन। सहकारी सङ्गठनमा चाहिँ प्रजातान्त्रिक व्यवस्थापनबाट सङ्गठनलाई व्यवस्थापन गर्ने काम गर्छ। किनभने सहकारी सङ्गठनमा धेरै सदस्यहरू आबद्ध भएर चुनावको माध्यमबाट त्यसका कमिटी, त्यसका बोर्ड कमिटी, त्यसका मेम्बर्सहरू, सञ्चालक समितिहरू चयन गर्ने काम गर्छ र त्यो चाहिँ प्रत्येक नियमअनुसार चाहिँ प्रत्येक आर्थिक वर्षमा उनीहरूले प्रतिवेदनहरू सार्वजनिक गरेर र प्रत्येक 3 वर्षमा चाहिँ सहकारीको मेम्बरलाई चाहिँ परिवर्तन गर्न सक्ने उनीहरूको अधिकार रहेका हुन्छन्। त्यसैले प्रजातान्त्रिक पद्धतिबाट चाहिँ त्यसको व्यवस्थापन गर्न सक्ने अधिकार सहकारीका सदस्यहरूमा कायम रहन्छ। बचतको वितरण, अर्को हेर्नुहोस् त, डिस्ट्रिब्युसन अफ सरप्लस। बचतको वितरण गर्न सक्छ। बचत जे जति बचत उनीहरूले सहकारीमा सङ्कलन गर्दछन् ती बचत रकम चाहिँ एक आपसमा बाँडेर आवश्यकता पुरा गर्ने काम, एक आपसमा गर्जु टार्ने काम गर्न सक्छ, उनीहरूले गर्दछन्। जसले हामी बचतको वितरण भनेर बुझ्न सक्छौँ। त्यसपछि अर्को हेरौँ, छुट्टै कानुनी अस्तित्व, सेपरेट लिगल एन्टिटी। सहकारी सङ्गठनको छुट्टै कानुनी अस्तित्व प्राप्त रहन्छ।
सहकारी संगठन कुनै एउटा सदस्यको अस्तित्वसँग जोडिएको हुँदैन। कुनै एउटा सदस्यले कुनै एउटा मेम्बरले छोडेर जाँदैमा सहकारी संगठनलाई केही पनि प्रभाव पर्दैन, किनभने सहकारी संगठन आफ्नै नाममा आफ्नै कानुन अस्तित्वमा कृत्रिम व्यक्तिको रूपमा रहेर आफ्ना गतिविधि आफ्ना कार्यहरू गर्न सक्छ। संगठनले आफैले आफ्नो नाममा सम्पत्तिहरू जोड्न सक्छ, कारोबारहरू गर्न सक्छ। त्यसैले गर्दाखेरि सहकारी संगठनको पनि छुट्टै अस्तित्व रहेको हुन्छ, सदस्यको अस्तित्वसँग जोडिएको हुँदैन भन्ने कुरा हामी यसबाट बुझ्छौँ। र 9 नम्बरमा जाउँ, पारस्परिक हित म्युचुअल हेल्प। पारस्परिक सहायता एक आपसको सहकार्यमा गरिने संगठन नै सहकारी संगठन हो नि। त्यसैले पारस्परिक सहमति, पारस्परिक सहायता, पारस्परिक हितको निमित्त चाहिँ सहकारी संगठन खोलिएका हुन्छन् र आबद्ध भएका हुन्छन्। त्यसैले पारस्परिक सहायता पनि यसको एउटा महत्त्वपूर्ण विशेषताको रूपमा हामी लिन सक्छौँ। त्यसपछि एउटा महत्त्वपूर्ण टपिक अझै हाम्रो बाँकी छ, यसलाई पनि हामीले हेरौँ त। विकासोन्मुख देशहरूमा सहकारी संगठनको भूमिका वा महत्त्व, यसलाई चाहिँ तपाईले सहकारी संगठनको महत्त्वको रूपमा पनि लिन सक्नुहुन्छ र सहकारी संगठनको भूमिकाको रूपमा पनि लिन सक्नुहुन्छ। यसलाई पनि हामीले बुदागत रूपमा यसरी यी बुदाहरूबाट व्याख्या गर्न सक्छौँ। नम्बर 1 मा जाउँ त हामी, बचत गर्ने बानीको विकास। सहकारी संगठनले बचत गर्ने बानीको विकास गराउँछ। है, गाउँघरमा छरिएर रहेका जो चाहिँ ब्याङ्किङ सिस्टमबाट, ब्याङ्किङ प्रणालीबाट, ब्याङ्किङ पद्धतिबाट टाढा रहेका गाउँघरका साना साना बचतहरूलाई चाहिँ एकत्रित गर्ने काम सहकारीले गर्छ। बचत ऋण सहकारीले गर्छ। त्यसैले गर्दाखेरि गाउँघरमा रहेका बचतलाई सङ्कलन गर्ने काम पनि गर्छ र सदस्यहरूलाई चाहिँ बचत गर्ने बानीको विकास पनि गराउँछ यसले। त्यसले गर्दाखेरि बचत गर्ने बानीको विकास गराउन पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। 2 नम्बरमा जाउँ त, संस्थागत ऋण प्रदान गर्न। संस्थागत ऋण, ग्यारेन्ट क्रेडिट, गाउँघरमा जो चाहिँ ब्याङ्किङ प्रणालीबाट टाढा छन्, जो चाहिँ ब्याङ्कबाट ऋण लिन सक्दैनन्, ब्याङ्कबाट कारोबार गर्न सक्दैनन्, त्यो व्यक्तिहरूले चाहिँ साहु महाजनबाट चाहिँ महँगो ब्याजमा ऋण लिनुपर्ने बाध्यता पर्न सक्छ। त्यस्तो बाध्यतालाई कम गरी सहकारीले आफ्ना सदस्यहरूलाई चाहिँ संस्थागत रूपमा कम ब्याज दरमा चाहिँ सजिलै प्रक्रियाबाट चाहिँ आफ्ना सदस्यहरूलाई ऋण प्रदान गरेर घर जुटाउने काम गर्छ र ऋण प्रोभाइड गर्ने काम गर्छ। त्यसैले संस्थागत ऋण प्रदान गर्न पनि सहकारी संगठनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसपछि हामी जाउँ 3 नम्बरमा, मध्यस्थकर्ताको उन्मूलन, अब्सेन्स अफ मेडिएटर। मध्यस्थकर्ताको उन्मूलन गर्ने काम गर्छ। मध्यस्थकर्ता भनेको साहु र ऋणी बीचको मेडिएटरको रूपमा रहने व्यक्तिहरूलाई, संस्थाहरूलाई हामी मध्यस्थकर्ताको रूपमा लिन सक्छौँ। जस्तै ब्याङ्कबाट यदि तपाईँको पहुँच छैन भने अर्को व्यक्तिले तपाईँले ब्याङ्कबाट ऋण लिने प्रोसेसमा चाहिँ सहयोग पुर्याउँछ नि, त्यो व्यक्ति चाहिँ मध्यस्थकर्ता हो। त्यसै गरी तपाईँले कुनै साहुबाट ऋण लिन चाहनुहुन्छ भने त्यो साहुसँग लगेर कुरा मिलाइदिने काम गर्ने व्यक्तिलाई मध्यस्थकर्ताको रूपमा हामी लिन सक्छौँ। तर सहकारीमा चाहिँ त्यस्तो मध्यस्थकर्ताको आवश्यकता पर्दैन। सहकारीमा उसको समान अधिकार हुन्छ र त्यो समान अधिकारको प्रयोग गरेर चाहिँ सहकारीबाट उसले सजिलैसँग आफ्ना ऋण, आफ्ना कारोबार गर्न सक्छ। त्यसैले मध्यस्थकर्ता उन्मूलन गर्ने काम पनि उसले गर्छ। रोजगारीको अवसर हेर्नुहोस् त, इम्प्लोइमेन्ट अपर्च्युनिटी, रोजगारीको अवसरमा वृद्धि गर्छ। हामीले सहकारी धेरै खोल्यौँ भने त्यसबाट चाहिँ विभिन्न किसिमको व्यक्तिहरूलाई चाहिँ विभिन्न क्षेत्रमा विभिन्न कामको जिम्मेवारी दिएर उनीहरूलाई रोजगार बनाउन पनि सक्छौँ। त्यसैले रोजगारीको अवसर जुटाउने काम पनि सहकारीले गर्छ। नैतिक चरित्रको विकास गर्छ, डेभलपमेन्ट अफ मोरल क्यारेक्टर, मान्छेलाई इमान्दार बनाउने, नीतिवान बनाउने, नैतिक बनाउने काम पनि सहकारीले गरिरहेका हुन्छन्। उनीहरूले बचत गर्ने, बचत परिचालन गर्ने, ब्याज साउ तिर्ने, इमान्दारिता हुने भन्ने कुरा पनि ट्रेनिङहरू दिएर पनि उनीहरूलाई सिकाइरहेका हुन्छन्, उनीहरूलाई चाहिँ बुझाइरहेका हुन्छन्। त्यसले गर्दाखेरि नैतिक चरित्रको विकास गर्न पनि सहकारीले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका हुन्छन्। उत्पादन तथा वितरणमा सुधार गर्न, त्यसपछि जाउँ जीवनशैलीमा सुधार गर्न, स्रोतहरूको सदुपयोग गर्न र घरेलु उद्योगहरूको विकास गर्न पनि सहकारीले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका हुन्छन्। विकासोन्मुख देशहरूमा सहकारी संगठनको भूमिका र महत्त्वको रूपमा यी बुदाहरूलाई लेख्न सक्नुहुन्छ। हस् त आजको लागि यतिकै राखौँ। यस्तै किसिमको तपाईँलाई एजुकेसनमा सपोर्ट हुने अरू पनि भिडियो क्लासहरू हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र लाइक, सेयर गरिदिनुहोस्। हस् त, धन्यवाद। यहाँको दिन शुभ रहोस्। बेस्ट अफ लक।